नमस्कार जय गोरखा र विशेष आज हामी कर्सियङ ब्रान्च को टोली सबैजना कर्सियङ यहाँ थानामा आइरहेको छु। कारण 25 तारिक जुन चाहिँ यो गत 25 तारिकको राति जुन चाहिँ 12:30 बजी हाम्रो अध्यक्ष श्री मोहन घिसिङ ज्यूको घरमा जुन चाहिँ उहाँलाई एउटा प्राणघातक हमला गर्ने जुन चाहिँ सोचले जो जुन व्यक्तिहरू आएको थियो त्यो व्यक्तिहरूको खिलाफमा चाहिँ आज हामीले थानामा यहाँनिर एउटा डेपुटेसन चढाएको छौँ। र हामी अब विशेष प्रशासनलाई यो हामी विन्ती गर्छौँ कि अब उपरान्त अब पहाडमा यो किसिमको अशान्ति श्रृङ्खलालाई अब भङ्ग गर्ने प्रयास गर्दैछ। अब यो कसको कारण हो, के हो, यसको पछाडि के छ, यो चाहिँ अब प्रशासनलाई झट्टैभन्दा झट्टै यो इन्क्वायरी गरेर अब इन्भेस्टिगेसन गरेर चाहिँ निकालिदिने हामी उहाँहरूलाई अहिले निवेदन गरेको छु। र विशेष अब भन्नुपर्दाखेरि चाहिँ एउटा अब जब जब पहाडमा जब गोर्खा जातिको आङमा घाम लाग्ने समय आएको हुन्छ त्यति बेला नै यो किसिमको खुट्टा तान्ने प्राणघातक हमला गर्ने यस्तो प्रयास प्रायः गोर्खा जातिमा एउटा प्रथा जस्तो भएर गएको छ। र विगत अब तपाईँहरूलाई थाहा छ हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूलाई पनि सात गुम्तीमा यस्तै किसिमले प्राणघातक हमला भएको हो। जब दिल्लीबाट उहाँले राम्रो व्यवस्था एउटा संवैधानिक व्यवस्था लिएर आउँदाखेरि यो खालको एउटा घटना घटेको हो। त्यसरी नै फेरि सिक्स सिड्युल जस्तो मुद्दालाई पनि यिनीहरूले लथालिङ्गै पार्नुलाई फेरि 2007 फेरि अर्को मान्छे जन्माएर जिएनएलएफलाई निमटन्नै पार्ने प्रयास जुन चाहिँ गरेको थियो त्यो पनि विफल भए पश्चात आज 2021 आएर मोहन घिसिङज्यूको नेतृत्वमा जुन चाहिँ एउटा पहाडको समाधानको निम्ति एउटा संवैधानिक व्यवस्थाको निम्ति जब कुरा अगाडि बढ्दैछ राम्रो त्रिपक्षीय वार्ता हुने अगाडि एकदमै समय आएको छ। यस्तो समयमा चाहिँ अब फेरि हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको घरमा राति 12:30 बजी गएर चाहिँ ती व्यक्तिहरूले चाहिँ एउटा अब उहाँलाई अब प्राण नै लिने एउटा हमला गर्ने एउटा प्रयास गर्दैछ। र पहाडमा अब यस्तो किसिमले जब तपाईँहरूलाई विगत दिनतिरको अब राजनीति इतिहास हेर्दाखेरि थाहा भएकै कुरा हो, मदन तामाङज्यूलाई पनि क्लब साइडमा ओपन दिउँसै एउटा प्राण नै अब लिएको हो। र यो किसिमको अब राजनीतिक चपेटमा परेर अब यो हुँदैछ। र हामी प्रशासनलाई पनि हामी निवेदन के गर्छौँ भने चाहिँ भारतवर्षमा बसेपछि जसले पनि राजनीति गर्नु पाउँछ कुनै पनि पार्टी गर्नु पाउँछ यसमा हाम्रो भन्नु केही छैन, तर गुल्चे नीति गरेर प्राण नै लिने यो खालको नीति चाहिँ अब फेरि पहाडमा सुरु हुँदैछ। कर्सियङ ब्रान्चको तर्फबाट यो कुदप्तहरूलाई चाहिँ झट्टैभन्दा झट्टै उहाँहरूलाई चाहिँ पक्राउ गरेर इन्क्वायरी गरेर यसको मास्टरमाइन्ड को हो निकालेर चाहिँ अगाडि तपाईँले आफ्नो कानुनी व्यवस्था लिने हामी निवेदन गर्छौँ। यदि तपाईँहरूले यस्तो कामहरू गर् भने यो प्रशासनिक व्यवस्था चाहिँ झट्टैभन्दा झट्टै अगाडि बढाउनु सकेन भने आउने दिनमा जेएनएलएफ पार्टीले के अब अगाडि स्टेप उठाउँछ वा के अगाडि रणनीति गर्छ त्यसको जिम्मेवारी चाहिँ जेएनएलएफ पार्टी हुने छैन। ब्रान्च जेएनएलएफ कर्सियङ ब्रान्च जिएनडब्ल्यु कर्सियङ ब्रान्च जिएनएसएफका सबै जातीय सङ्गठनका प्रतिनिधिहरू आज हामी कर्सियङ टाउनमा पोस्टरिङ कार्यक्रम गरिरहेको छु। पोस्टरिङ के कारणले गरेको भन्दा चाहिँ पोस्टरिङको गर्नुको कारण चाहिँ तपाईँहरूलाई यो मतलब के अस्ति 25 तारिक राति 12:30-1 बजीतिर हाम्रो पार्टी अध्यक्ष श्रीमान मोहन घिसिङको घरमा साथै हाम्रो त्यो पार्टीको सेन्ट्रल पार्टी अफिस पनि हो दार्जिलिङमा राति 12:30 बजीतिर कोही कुतत्त्वहरूले हाम्रो पार्टी अफिस तोडफोड गर्यो अनि हाम्रो अध्यक्षमाथि उनीहरूको नराम्रो विचार थियो कि प्राणघातक हमला गर्ने विचार थियो तिनीहरूले है त तिनीहरू सक्सेस हुनु पाएन है। जब जब पहाडमा हाम्रो गोर्खाको आङमा न्यानो घाम लाग्ने समय आउँछ है तब तब यस्तो कुतत्त्वहरू जन्मिन्छ जस्तै 2001 पनि हाम्रो सधैँ आप्पा सुभाष घिसिङज्यू दिल्लीबाट यसरी वार्ता गरेर फर्किँदा पनि यहाँ सात घुम्ती पङ्खाबारीमा उहाँमाथि ठुलो प्राणघातक हमला भएको थियो त्यो तपाईँहरूलाई जानकारी नै छ है। अन्त यसरी नै आएर अझै एउटा मच्छर पनि नमारेर कसैलाई एक थप्पड पनि नलाएर कसै भुख खाली मतलब यो अनसन पनि बस्नु नपरेर एक दिन स्ट्राइक पनि नगरेर योपालि हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले दिल्लीसम्ममा ट्राइपार्टाइट टकको लागि ढोका खोल्नु भएको छ है। यो हाम्रो लागि ठुलो अचिभमेन्ट थियो है। तर यहाँ कतिपय बङ्गालपन्थीहरूले हामी यो भोट विरोध गर्छ त्यो बङ्गालपन्थीहरूलाई है जसले हाम्रो अध्यक्षमाथि यो कार्य गरेको छ हाम्रो सेन्ट्रल अफिस तोडफोड गरेको हामी यसको कडाभन्दा कडा शब्दमा विरोध गर्दछौँ। हामी जिएनएलएफ हाम्रो जिएनएलएफ परिवारको पहिला 86 आन्दोलनदेखि खडेर आएको है।
यो नसम्झिनु कि जेएनएलएफले पाहाडमा अशान्ति गर्छ। हामी पाहाडमा सधैँ शान्ति चाहन्छौँ, शान्तिको मार्ग हामीले बनाएको हो। तर हामीले शान्ति चाहँदा चाहँदा पनि कसैले शान्ति तोड्नु खोज्छ भने हामी चुप लागेर बस्नु। सियासीमा हाम्रोले हतियार मात्रै बुझाएको छ, हाम्रो मुटु बुझाएको छैन हामीले है। यदि आइन्दा यस्तो कुनै पनि नराम्रो कार्य भयो भने प्रशासनले यसको जिम्मेवारी लिनुपर्छ, अनि यो जो कार्य भयो यसको जडसम्म प्रशासन पुगेको हुनुपर्छ। यसको मास्टर माइन्ड को प्रशासनले चाँडोभन्दा चाँडो पक्रेर यसको तथ्य निकाल्नुपर्छ। हामी जिएनएलएफ परिवारको, हामी जिएनवाइएफको, हामी जिएनएसएफको, जिएनडब्ल्यूको सबको हाम्रो यही प्रार्थना छ प्रशासनप्रति, चाँडोभन्दा चाँडो यो मास्टर माइन्डलाई, यो कुतत्वहरूलाई यसको पक्रेर उनीहरूलाई सजाय दिएको हुनुपर्छ। हामी चाहँदैनौँ अशान्ति पाहाडमा। 2019 इलेक्सन जित्यौँ हामीले एउटा पटेका पनि पड्काइन, 2021 इलेक्सन जित्दा हामीले एउटा पटेका पनि पड्काइन, हामीले कसैकोमा ढुङ्गा नै हानिन। विजयको उत्सव मनाउनु मन थियो तर हामीलाई आफ्नै दाजुभाइमा आफ्नो दाजुभाइ हार्दाखेरि भाइले पटेका पड्काउनु, भाइ हार्दा दाजुले पटेका पड्काउनु, हामी त्यो चाहँदैनौँ। तर यहाँ कसैले त्यही चाहँदैछ, अन्त हामी यो कुरोको घोर भत्सना गर्छौँ। अब आइन्दा यस्तो घटना कहीँ पनि घट्यो हामी सहन गर्ने छैनौँ। यदि यस्तो घटना दोबारा घट्यो भने पाहाडमा आगो लाग्न सक्छ। हामी चुपो लागेर बसेको छौँ, मतलब यो होइन कि हामी डराएर बसेको छौँ। हामीले पाहाडमा शान्ति साथ, कसैले हाम्रो घरमा ढुङ्गा हान्छन् उनीहरूले याद गर्नु, उसको पनि घरमा ऐनाकै घर होला है। आउने दिनमा अब अध्यक्षलाई जुन चाहिँ हाम्रो पार्टी कार्यालयमा जुन कार्य भयो होइन, जुन नराम्रो कुतत्वलाई ढुङ्गा मुढा गरिदियो, हाम्रो पार्टी कार्यालयलाई तस नस गरिदियो, तोडफोड गरिदियो, यसको कडाभन्दा कडा विरोध गर्छौँ हामी। र कति सक्दो छिटो प्रशासनले यसको जडसम्म गएर हामीलाई न्याय दिएको हुनुपर्छ। यसको एउटा टाइम दिन्छौँ हामी, यदि 15 दिन या 10 दिन भित्रमा प्रशासनले यसको हामीलाई उत्तर दिनु सकेन भने हामी सडकमा उत्रिनु पनि सक्छौँ।